मेरो भागमा यो महादेवको सेवा लेखे छ। હજુ બારેમાં अर्को होला सबैले काम बाटे छ, त्यो कामले इमान्दारीपूर्ण गरौँ, यो सबभन्दा ठुलो सौभाग्य हो। निस्वार्थ त्यसपछि अगाडि बढ्न सक्छ। भगवान पनि भन्छ बोल पान सक्छ। भगवान सदा हृदयमा छ, कहीँ बाहर छैन। लिङ्ग के छ? लिङ्ग माध्यम हो, त्यहाँसम्म पुग्नेको माध्यम। महादेवसँग या भगवानसँग पुग्नेको पूजा माध्यम हो। लिङ्गको पूजा या देवी देवताको पूजा, जे पनि पूजा, मनको मनसा पूजा हुन्छ, त्यो माध्यम हो। वहाँसम्म पुग्नेको बाटा खोज्छ। रहस्य त यही हो भन्ने थिएन म। आदिकालको मैं यो शिवजीको स्मरण गरेको ठाउँ हो। ठुलो बाबा रावणतारगिरी बाबा ब्रिटिस आर्मी छोडेर, ब्रिटिस आर्मीमा थियो, भीमपेदीबाट क्याम्प थियो, त्यहाँबाट आयो। त्यहाँ पारीको ठाउँमा मन्दिर जहाँ मन्दिर छ त्यहाँ गाय आयो, है कपिला गाय। के भन्छ? कपिला भन्छ के भन्छ? त्यो गाय आयो, गायको अटोमेटिक आफै दुध निक्ल्न थाल्यो। 4 दिनसम्म हेऱ्यो, त्यसपछि ब्रिटिस आर्मी छोड्यो, गुरु बनायो। गुरुलाई छोडेर यहाँ पारी बस्यो 4 वर्षसम्म। स्यामलको गाछ छ, सकुवा भन्छ यहाँ, उसमा बसेर साधना गर्यो। एक टाइम भिक्षा माग्ने, बिस्तारै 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 बन्दै गयो।
राजा अपन आते थे, यहीं बसते थे बाबा के संग में। बाटा खोलने बेला में राजा ने सो दो बाबा के हो इतनी 500 जमाने बीती हो तो हजूर यहाँ एक लिंग है, लिंग ले पथराए पी तुम बाटा खुल है। तो ये सपना राजा ले पड़े काठमांडू में ज्योति सर दिखाया बोला सरकार ये भैरवकोट जागृत ठाव शक्तिशाली ठाव। मेरे भाग में सेवा लिखे है। योगदान पछाड़ी किन लागू है मोर सेवा में संतुष्टि है। योग ध्यान को लागे तो समय चाहिए ना। योग ध्यान को पछाड़ी लगे पछि तो सेवा गारा हुन्छ, फिर सेवा को गर्छु। एक काम करो तपाईँ आए बस्नुहोस्, पूजा आरती करो, म ध्यानबाटै लगूँ। गरेर दिखाऊँ मैं योग ध्यान। मलाई पनि थाहा छ योग ध्यानको बारे, मलाई पनि सबै थाहा छ। गृहस्थी पनि गाह्रो हो, गृहस्थी भन्दा ठुलो गाह्रो ईश्वर। मान्छेहरू हेर्नेको लागि सजिलो भन्छ। बाबाले लुगा लगायो, गेरुवा त्रिपुण्ड लगायो, माला हाल्यो, सजिलो भयो। त्यो बाटोमा हिँड्नेमा गाह्रो छ। सबको भाग में पनि छैन। एक कहावत है, संन्यास लिए बच्ची डोंट गो टू बैक। पछाड़ी जाना हुँदैन, डोंट गो टू बैक, अगाडि बढोस्। वाइ आर गोइङ माई पास्ट लाइफ। यो पनि हामीलाई थाहा थिएन। फिर त्यसले गर्दा हामी चाहिँ हामी भौतिकमा रमिरहने चाहिँ तिम्रो के थियो भनेपछि तिम्रो घर कहाँ भनेपछि 1 घण्टाको कुरा। यो संसारिक कुरा हो। सन्यासीले मतलब के छ? जहाँ बसे त्यही घर हो। पहिला कुरा नजाऊ न पछाडि जान हुँदैन। भनेपछि भविष्यमा नि के हुन्छ भन्ने पनि सोध्न जरुरी भयो। जरुरी छैन, किन भन्ने? के हुन्छ के हुन्छ उसको इच्छा, उसको इच्छा छ सब। हाम्रो इच्छाबाट के पनि हुँदैन। हामी त यहाँ कर्म गर्न आएछ, अपना कर्म गर्ने। कहाँ जन्मे, के गर्ने, कहाँ मर्ने, के थाहा छ? जन्म मृत्यु यश अपयश उसको इच्छाबाट हुन्छ। हाम्रो उसमा छैन। बाबाजीलाई यो ठाउँमा मेला लाग्ने चाहिँ कहिले कहिले मेला लाग्छ? विशेष गरी कहिले चाहिँ यहाँ मैन त मेला यो एकादशी, हरिबोधिनी एकादशी। ठुलो एकादशी। हाँ, वो सोमवार को सावन अलिअलि मान्छे शिवरात्रि में पनि आउँछ। ठीक ठाक मेला त मैन हरिबोधिनी एकादशी को ठुलो मेला।
खाने को मेरा पात्र होते हो खप्पर भन्छ होला खप्परमा खाउँ कति वर्षदेखि मोटामोटी अब 97देखि खा रहे 95देखि खा रहेछौँ खप्परमा हाँ 25 25 वर्ष वर्ष बसको हामीलाई देखाउनु मिल्छ बाबाजी हाँ हजुरले देखेर के फाइदा पहले 17 वर्ष मोटामोटी थियो नारियलको थियो यो माटी खप्पर छ अहिले माटी खप्पर भन्छ 3 खप्पर हो षष्ठीमा विष्णु खप्पर नारियलको विष्णु खप्पर हाँ नारियल और ब्रह्मा खप्पर 24 यो कासेको भाँडा या फिर इमलीको काठको बोले ब्रह्मा खप्पर भन्छ और यो अर्को जो शिव खप्पर माटी खप्पर भन्छ यसलाई इनको साधना क्रम हो यो सब पर खान सक्दैन इसके भाग में माथे बड़े लेखेर आए त्यही खाउँछ शरीर पर माटी हो इसको लागि यसलाई जो स्काल हुन्छ न स्काललाई माटी खप्पर भन्छ हजुरले कसैलाई त्यस्तो चाहिँ शक्तिपात गरिदिने केही कसो त्यस्तो चाहिँ गर्ने गर्नु भएको छ म यो विश्वास मान्दैन यो त शक्तिपात गर्न सक्छ सक्दैन यो त उनको गर्ने वाला खेला हो हजुरको भागमा त छैन पर मैं किन अपना ऊर्जा वेस्ट करूं शक्तिपात गरेपछि उसने अर्को बाटोमा हिँडेपछि नराम्रो गरे भोग्न त मलाई परेन चेला बनाउन भन्दा गुरुलाई सोच्नु पर्यो हेर्नु पर्यो यो मेरा चेला कामयाब हुन्छ राम्रो बाटोमा हिँड्छ नराम्रोमा हिँड्छ त्यसपछि उसलाई शिष्य बनाउनु पर्यो समर्पण आज त सबको नामको लागि बनाइरहेछ चेला मेरा यति चेला हो मेरा यति चेला हो समुद्र मन्थनको बेलामा शिवजी विस्फान गरेको ठाउँ हो ओ त्यसपछि त्रिपुरासुरको वध गरेपछि एकछिन विश्राम करे शिवजी ने इसको लागि इसको त्रिखण्डी 3टा नदी छ सानो सानो एउटा ठुल छ दो सानो और 3 ठाउँमा शिवजी को वास बाटा बनाने बेला में 500 आर्मी को जवान बीते थे त्यसपछि श्री 5 सरकार आयो राणा काल को शासन में सोधे बाबा के हो हाम्रो दादा गुरु परदादा गुरु राम अवतार गिरी महाराज पारी बसी सोधे बाबा गुरु के हो यो बोले यहाँ महादेव को लिंग हो बोले पथराए दो बिहान 8 बजे निकाले और बेलुका 8 बजेसम्म पार पुग्यो इति पनि 12 घन्टे में पार खोला पार गऱ्यो म भन्दा अगाडि मेरो गुरु भाइ थियो सेवागिरी महाराज और त्यसभन्दा अगाडि हरिहर गिरी महाराज मेरो दादा गुरु उनको गुरु राम अवतार गिरी परदादा गुरु चौथा जनरेशन हो मैं राम अवतार गिरीलाई यहाँ नेपाल में रामपुरी बाबा भन्छ रामपुरी बाबा मलाई नैनीतालबाट तानेर ल्यायो होला कोही पूर्व जन्मको कर्जा मेरो माथे नेपालको त्यो कर्जा तिर्नेको लागि म यहाँ आएको छु हजुरसँग यहाँ रहनु भएको कति कति समय मोटामोटी 20 पुग्यो 21 वर्ष लाग्छ
रामपुरी बाबाको समाधि पनि देखेँ। हो यहाँ समाधि पनि छ, रामपुरी बाबाको पनि समाधि छ, पलेटे बाबाको गुरु हरिहर गिरी महाराजको पनि समाधि हो। वो पलेटे बाबाको दीक्षा लिएको ठाउँ हो यो पार्वती, पारिवटी खोला पार, नदी पार। हजुरले तिनवटा महादेव भन्नुभयो, पारीकोलाई के भनेर सम्बोधन गरिन्छ, के नामले सम्बोधन? त्रिखंडेश्वर, 3 ठाउँ में महादेव को वास। मेन मंदिर पारी हो, बर्खा में मान्छे जान सक्दैन, यसको लागि रोडमा पथराएको थियो। त्यसपछि यो यहाँ पथरायो एउटा। उनको लीला होला रामपुरी बाबा को या उसको के भन्छ अहिले माई पोखरी इलामन्त माथे त्यहाँ गोरखनाथ को माला झोली त्यही छ, अहिले पनि छ। म फर्स्टचोटि गएको मलाई हेर्ने मौका पायो। हिङमा आमा थियो, आमाले भन्यो बाबा यो गोरखनाथको हो, मेरा गुरु भनेर गएको थियो। अब यसलाई शरीर छोड्नुभन्दा अगाडि जिसको है हेर्न आउँछ। शरीर छोड्नुभन्दा 6 महिने अगाडि रामपुरी बाबा हेर्ने त्यहाँ पुग्यो। मैया ने उसलाई फरसमा छोप दिएछ, माथि काँच छ, छुन पाउँदैन। अब पायलट बाबा एयरफोर्स में थियो, विंग कमांडर। तो 62 को युद्ध में मतलब 62 होला, पहाड़ में प्लेन क्रैश भयो थियो। वो प्लेन बंद भयो, इंजन क्रैश भयो थियो, इंजन बंद भयो। एउटा बाबा उसने बाहर निकाल्यो त्यहाँबाट। त्यसपछि जागिर छोड्दै छोड्दै खोज्दै खोज्दै यहाँ आयो। माँ पार को मंदिर को निर्माण करने को मेरा लास्ट है। मेन मंदिर पारी हो, पहले इसको निर्माण करने को गास हो सहयोगी कसले यो चाहिँ मकवानपुर अब यो अधिराज्यभर में जिसको भाग में छे त्यो आइहाल्छ, जिसको भाग में छे त्यो मौका पाउँदैन। मेरो हाथ में पनि छैन, एक सुक्का चाहिँ मेरो धोरै छैन। 1.5-2 करोड़ को मेरो योजना हो। कहाँबाट आउँछ, कैसे आउँछ मलाई थाहा छैन, मलाई विश्वास छ अब यो बन्छ। यतापट्टि यन्त्रीखण्डेश्वर महादेवको छाडीपट्टि कति राम्रोसँग निर्माण गर्नुहुन्छ। म कहाँ गरेँ, म त माध्यम हो, यहाँ चाहिँ समाज सब अब उसको लीला हो। महादेव को लीला त्रिखण्डी को हो। इस क्षेत्र को विकास बिस्तारै बिस्तारै हुँदैछ। अब अहिलेको युगमा चाहिँ मान्छे धर्मप्रति या चाहिँ ईश्वरप्रति चाहिँ एकदम नास्तिक हुँदै गइरहेको छ, के भन्नुहुन्छ? नास्तिक भन्न मिल्दैन। अलि मोटामोटी 1% मान्छे छ नेपाल में र इंडिया में जो धर्मप्रति आस्थावान हो। बाकी के चाहिँ यो फैशन बनायो। 99% मान्छे ने धर्म पूजा पाठले धर्मले को पनि छुन सक्दैन। पूजा पाठले फैशन बनायो। मैं हेरे से जैसे कि 80% आई माई सर छोप देना, बिना सर छोपेर पूजा करे पछि उसको महत्व छैन मंदिर में। समय चक्र चल रहे से परिवर्तनशील हो और इसको टिकटॉक का जमाना हो, हेर्दै जाओ के हुन्छ। सत्य कुरा किसी को चित ना दुखानी,
और सत्य कुरा बोले। चित्त नगर्नु। हाँ, सत्य कुरा बोले, बोले ढाक्ने यो भन्दा ठुलो ईश्वरको सेवा छैन। कोई भूखे नंगेले सकेसम खाना दे देनी, लूंगा दे देनी, पैसा देना हुँदैन कि पैसे को मिसयूज हो। सेवा हम ही करने वाले, कराने वाला त्यही हो।